वैदेशिक रोजगारीमा जान चाहने धेरै युवाको सपनाको देश हो दक्षिण कोरिया। तर सिप नसिकी कोरिया जाँदा सोचे जस्तो कमाई नहुने र दुःख पनि धेरै हुने। यो समस्या हटाउन बुटबलमा रहेको कोरिया नेपाल बहुप्राविधिक शिक्षालयले एचआरटी कोरियासँगको समन्वयमा रुट इन्डस्ट्रीको वेल्डिङ तालिम ल्याएको हो, जसमा युवाहरूलाई कोरियामा पढी परेको हुने वेल्डिङका सिपहरू सिकाइएको छ। प्रविधियुक्त हाम्रा ल्याब वर्कसपहरू र कोरियाको जुन इन्डस्ट्री छ, जब मार्केट छ, त्यहाँ गएर हाम्रा विद्यार्थीहरू, यहाँबाट ग्रेजुएट भएकाहरू त्यहाँ गएर काम सिकुन् र आफ्नो आय आर्जन गरून् भन्ने उद्देश्यले नै यो कार्यक्रम राखेको हो। दक्षिण कोरियाले नेपाल जस्तै E7 भिसामा 7 देशबाट सिपयुक्त कामदार लैजान्छ। नेपालका लागि रुट इन्डस्ट्रिज अन्तर्गत शिक्षालयले 2 महिना वेल्डिङ तालिम दिन्छ। छनौट भएका युवाले 55,000 रुपियाँ शुल्कमा 2 महिना कोरियन भाषा र वेल्डिङको तालिम लिन्छन्। कोरियन प्राविधिक नै नेपाल आएर सिप परीक्षण गर्छन्। उनीहरू भाषा परीक्षा पास गरेपछि निशुल्क कोरिया जान पाउँछन्। मिग वेल्डिङ सिकाएर पठाउने गरेका छौँ, जसको माग चाहिँ कोरियामा एकदमै छ। सामान्य इपिएसबाट जानेको तलब 1-1.5 लाख हुन्छ भने यो E7 भिसाबाट जाने भएको कारणले यसको तलब नै 4 लाख 4.5 लाख स्टार्टिङ हुन्छ। भाषा परीक्षामा चाहिँ नि 16 पोइन्टभन्दा माथि ल्याउनु सक्नुभयो भने चाहिँ नि कोरिया जाने उहाँहरूको सपना पुरा हुन सक्छ। कोरियन सरकारको लगानीमा बनेको यस शिक्षालयमा कोरियन प्रविधियुक्त इलेक्ट्रिकल, मेकानिकल, अटोमोबाइल्स, रेफ्रिजरेसन, सूचना प्रविधि लगायतका विषयमा 160 घन्टादेखि 3 वर्षे डिप्लोमासम्मको प्राविधिक पढाइ हुन्छ। रुट इन्डस्ट्री अन्तर्गत सिधै कोरिया जान भने वेल्डिङको मात्र समन्वय छ। गत वर्ष आवेदन दिएका 650 मध्ये 30 जनाले तालिमको अवसर पाए। उनीहरू सबै कोरिया गइसकेका छन्। यसपालि आवेदन दिएका 650 मध्ये तालिमको अवसर पाएका 50 जना अन्तिम परीक्षा दिएर दक्षिण कोरिया जाने तयारीमा छन्। यहाँको सिकेको कुरा, यो वेल्डिङ क्षेत्रमा गरेका कामहरू हामी कोरियामा गएर प्रत्यक्ष रूपमा हामीले देखेका मेसिनहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा हुन सक्यौँ र मेसिनले यहाँ देखेका चिजहरूले हामीलाई त्यहाँ काम गर्न सजिलो हुनेछ। वेल्डिङ विधासित सम्बन्धित कामहरू चाहिँ हामीलाई पाउने भएको भएर अलिकति आम्दानी पनि बढी हुने, पछि चाहिँ E7 भिसा कन्भर्ट गर्न, परिवार लान, त्यस्तो कुराहरूमा चाहिँ फाइदा हुने भएको भएर चाहिँ हामी यो शिक्षालयमा आएर वेल्डिङको तालिम चाहिँ सिकेका छौँ। वैदेशिक रोजगारीबाट देशले फाइदा लिने हो भने सिप सिकाएर मात्रै युवाहरूलाई वैदेशिक रोजगारमा पठाउन जरुरी छ। त्यसका लागि कोरिया नेपाल प्राविधिक शिक्षालयमा जस्तै देशभरमा खुलेका अन्य शिक्षालयहरूमा पनि सिप विकासका कार्यक्रमहरू हुन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।